नमस्कार म आनन्द नेपाल प्रस्तुत छु नेपाली कथा मान्छे छ एकदिन राजा यमराज मरेका मान्छेहरूसित व्यवहार गर्दा गर्दा वाक्कै भएछन् उनलाई जिउँदा मान्छेहरू के गर्दा रहेछन् भनेर रहे हेर्ने चौ चले छ त्यसै हुनाले मरेका मान्छेहरूका धर्म र पापको ठिक ठिक हिसाब गरेर दिनुपर्ने न्यायको फैसला आफ्ना विश्वासी कर्मचारी चण्ड अचण्ड र प्रचण्डका जिम्मामा लगाएर उनी केही समयका लागि यमलोक छोडेर मर्त्यलोकतिर लहलह झुलिरहेका धानका फाँटहरू हावामा नाचिरहेका कलिला मकैका टार बारीहरू र तिनमा आनन्दको माथिल्लो ढुङ्गामा पुगेर चिरबिर चिरबिर गाइरहेका रंगी बिरंगी चराहरू देख्दा यमराज साह्रै नै मक्क परेछन् मुर्दाहरूलाई मन परि हकारेर र तिनलाई अनेक यातना दिएर ढुङ्गा जस्तै कठोर भइसकेका यमराज यस्तो रमाइलो दृश्य देख्दा थुक थुप्रु निल्दै जता गोडाले लग्यो उतै उतै भौँतारिएछन् नौरङ्गी पुतलीहरूको पछि दगुर्ने बालक जस्तै यसरी बरालिँदै जाँदा उनले एउटा पहाड जत्रै हात्ती लमक लमक आफूतिर लम्कँदै दे आइरहेको देखेछन् तर त्यो हात्ती छेउमा आइपुग्दा भने उनी ट्वाल्लो परेछन् एउटा ससानो सुइखुटे जिउँदो मान्छे त्यस बडे माको हात्तीको घिचरामा चढेर चपक्क खुट्टा टाँसेर बसेको रहेछ त्यस मरण च्यासे मान्छेले जता लग्यो त्यतै जाँदो रहेछ त्यत्रो विशाल जनावर यस्तो पत्याउनै नसकिने दृश्य देखेपछि यमराजले दे हात्तीको कानैको छेउमा पुगेर सोधेछन् तिमी यत्रो ठुलो जिउ भएका जनावर छौ किन त्यस जाबो फिस्दै मान्छेले जता हाँक्छ उतै हाँकिन्छौ पुालिदियो न त्यस मरण च्यासीलाई हात्तीले आफ्नो लामो सुण यसो बाङ्गो पारेर यमराजले मात्र सुन्ने गरी सुटुक्क भनेछ महाराज यमराज तपाईँ आजसम्म जिउँदो मान्छेको फेला पर्नु भएको रहनेछौ मरेका मान्छेहरूलाई जथाभावी लछार पछार गरे जस्तो ठान्नुभएको होला जिउँदो मान्छे त ज्यादै ज्यात्रो पो हुन्छ त त्यसलाई नजिस्याउनुहोला तपाईँलाई सिद्ध होलान् हात्तीको यस्तो डर डरसेर भनाइलाई यमराजले एक कानले छुनेर अर्को कानले उडाइदिएछन् मर्त्युलोकको सौन्दर्यमा आफूलाई डुबाएर रमाइलो मान्दै जाँदा उनी एक वनमा पुगेछन् त्यहाँ बन्जरको आवाज एकहोरो खन्किरहेको सुन्दा के रहेछ भनेर उनी त्यतिर लागेछन् त्यहाँ एउटा आकाशै छेडुला जत्रो अग्लो न अग्लो रुखको मोटो न मोटो फेदलाई एउटा जिउदो मान्छेले लगातार बन्चाराले हिर्काएर रह, छिनाल्दै रहेछ यमराज त्यहाँ पुग्नु पनि र त्यो रुख कराकुरक गर्दै कर डरलाग्दो स्वरमा बनाइ थर्काएर ससाना रुखहरूलाई मर्याक मुरुक पार्दै गढ्याम ढल्यो र त्यसको एउटा हाँगो यमराजको पिडुलालाई पनि दरफर पुग्यो जिउदो मान्छे साँच्ची नै नपत्याइ नसक्नुको हुँदोरहेछ भन्ठान्दै र आफ्ना पिँढुलाई सुमसुमाउँदै यमराज नरकतिर चाँडो चाँडो छरेछन् नरक, नरक पुगेपछि उनले चण्ड अचण्ड र प्रचण्डलाई बोलाएर आज्ञा गरेछन् ए केटा गरे हो मर्तोलोक गरे एउटा जिउदो मान्छेलाई समातेर झट्ट यहाँ मेरो अगाडि दाखिल गर चण्ड अचण्ड र प्रचण्डले उनका मालिकको यस्तो आज्ञा कहिल्यै पनि पाएका थिएनन् उनीहरू तीन छक पर्दै एक अर्काको मुखमा हेर्न थालेछन् नखाउँ त दिनभरिको शिकार खाउँ भने कान्छा बाउको अनुहार जस्तै भएछ आज्ञा पालन गरून् त सृष्टिको त्यस्तो नियम विरुद्ध मानिसलाई जिउँदै नरक ल्याउने काम कसरी गरून् र नगरून् त महाराज यमराजबाट स्पष्ट शब्दमा जिउँदो मान्छेलाई नै ल्याउनु भन्ने आज्ञा भएको हो बिजुली चम्केको गतिमा आफ्नो हुकुम तामेल गर्न सधैँ तत्पर रहने आफ्ना कर्मचारीलाई यसरी पहिलोचोटि अलमल्ल परेको देखेर यमराजले फेरि भनेछन् तिमीहरूले सुनेनौ केटा हो तुरन्तै मर्त्यलोक जाओ र जोसुकै भए पनि एउटा जिउँदो मान्छेलाई मुन्ट्याएर यहाँ हाजिर गर जो आज्ञा महाराज भन्दै ती तिनजना यमदूत मर्त्योलोकतर्फ उकाल्नु लागेछन् पृथ्वी तलमा आइपुगेपछि चण्ड अचण्ड र प्रचण्डलाई फसाद परेछ कुन मान्छेलाई लाने भने तिनीहरूले कुनै निर्गोल निकाल्न सकेनछन् हुन पनि मरेका मान्छेहरूलाई गएर घिसार्दै नरकतिर ओह्रालो झार्ने बानी परेका ती यमदूतहरूलाई जिउँदो मान्छे कसरी लाने हो कुनै ज्ञान पनि थिएन जिउँदो मान्छेले जान्न भनेर अड्डी कस्यो भने के गर्ने उपयुक्त जिउँदो मान्छे खोज्दा खोज्दै झमक्कै साँझ पर्यो यतिकैमा तिनीहरूले एउटा दोहोरो जिउको जुङ्गा मुठे मान्छेलाई आफ्नो कोठामा मस्त निधाइरहेको भेटे बिउजो अवस्थामा जिउँदो मान्छेलाई नरकतर्फ लान गाह्रो भए पनि निधाएको मान्छेलाई लान पाएमा त सजिलो होला भन्ठानेर तिनीहरूले त्यसैलाई कमर्क्याउने सुरु कसे तर चण्डले भन्यो उचाल्दा उचाल्दै बिउज्यो भने के गर्ने नि अचण्डले उपाय निकाल्यो यसको खाटै उचालेर लैजाउन भइहाल्छ नि चण्डले शङ्का जिक्यो खाटमा झ्याङकिटी पार्दा पार्दै त्यसको आँखा उग्रे भने वित्यास पर्दैन प्रचण्डले समस्याको समाधान निकाल्यो यसको कोठै उब्काएर लग्यौँ भने साँप पनि मर्छ र लट्ठी पनि भाँचिँदैन कसो तिनैजनाको राय मिल्यो तिनले त्यस मान्छेको कोठै जुरुक्क को उचालेर नर्कमा पुर्याए आफ्ना मालिक यमराजका अगाडि थुप्क राखिदिए चण्ड अचण्ड र प्रचण्डको बुद्धिमानी देखेर यमराज औधी प्रसन्न भए उनले तिनीहरूलाई थाप दिँदै भने श्यापा केटा हो तिमीहरूले यसलाई निधाएकै बेलामा फेला पारेर ल्याएछौ अब बिउजेपछि यसले के गर्दो रहेछ हेर्नुपर्छ बुझ्यो यति भनेपछि यमराज आफ्ना कर्मचारीहरू लिएर त्यस मान्छेको कोठाको ढोका अगाडि जिउँदो मान्छे कहिले बिउजिन्छ र त्यसको चर्तीकला हेर्न पाइएला भने उत्सुकता साथ कुरेर बसेछन् कोठाभित्र सुतेको मान्छेलाई भने आफू जिउँदै नर्क पुगिसकेको पत्तो फाँट थिएन उता आफ्नै न्यानो ओछेनमा निधाइरहेको थियो तर नर्कमा कष्ट भोकिरहेका पापीहरूको हृदय हल्लाउने चितकारले उसको निन्द्रा खुल्यो आँखा उकार्दा उसको झ्यालका कापबाट आगो तन्केको देख्यो चार पाँचजना मान्छे अटाउने कराईमा भक्का भक उम्रिरहेको तेलमा तलतिरबाट बलेको आका लप्काहरूले फेट्दा ज्वालाहरू आकाशतिर उफ्रन्थे पापीहरू तेलमा पाक्दै थिए र चिच्याउँदै पनि थिए तर त्यस मान्छेलाई यो कुरा थाहा पत्तो थिएन हो न हो उसकै अगेनामा ठुल्ठुलो आगो तन्काएर यमबहादुर भन्ने नोकर यति रातिसम्म दाउरा खर्च गरिरहेको रहेछ भन्ने उसलाई पर्यो उसले ठुल्ठुलो स्वर पारेर ओछ्यानी हकारयो यो यमे त साह्रै माथि चाहिँ यतिका बेरसम्म यत्रो ठुलो आगो बालेर दाउरा भुसुक्कै सिधाइसु होइन तँलाई पाता फर्काएर कोरा नलगाए अब म कहाँ छोड्छु र यमे भनेर त्यस मान्छेले सम्बोधन गरेको आफैलाई हो भन्ठान्दै लहु जिउँदो मान्छे त मा पाको पो हुँदो रहेछ भन्ने सोच्दै यमराज पिपलको पात कामे चाहिँ काम थालेछन् भित्रबाट जुङ्गेले उखरमाउलो मचाउनु भने छोडेन खोइ जवाफ दिएको हँ एमएमए चाक्लास भथुवा तेरो गाला चड्काइदियो कि निभाउँछ चागो यमराजलाई आजसम्म कसैले पनि त्यसरी हकार्ने आँट गरेको थिएन जिउँदो मान्छेले त्यसरी मच्ची मच्ची आफूलाई गाली गरेको सुनेर उनको सातो पुत्लो गयो जुङ्गेले चाहिँ झनझन उच्च स्वरमा उनको छोरालाई बोलायो ए प्रचण्ड कता गई है तेरी आमा के भो ह तिमीहरू सबलाई आज के को हल्ला गरिरहेका एक निन्द्रा राम्ररी सुत्न पाइन एमए एमे, एमे। कोठाभित्रैबाट यमराज र उनका दूत प्रचण्ड समेतलाई यसरी सम्बोधन गर्न सक्ने त्यस मान्छेको शक्ति देखेर नरकका सम्पूर्ण कर्मचारीहरू आफ्ना सारा काम छोडेर त्यस कोठाको ढोकाको अगाडि बटुलिएछन् कसैले जवाफ नदिएकोले रिसले आगो हुँदै त्यस मान्छेले लङ फङ आफ्नो ढोका खोलेछ मेरी बासै ऊ त आफ्नो घरमा कहाँ रहेछ र घिन लाग्दो कहाली लाग्दो नरकलोकमा पो पुगेको रहेछ उसका अगाडि डर लाग्दा यमराज आफ्ना सारा पचिटहरूसहित उभिएका रहेछन् तर त्यस मान्छेले यमराज विलतबन्धनमा परेको रहेछन् र रह उनका सबै दूतहरू र नोकरहरू अन्यहरूमा रन्थनी रहेका रहेछन् भन्ने लक तुरन्तै काटिहाल्यो त्यसैले बनावटी सान देखाउँदै दे। अघिसम्म सबै कुरा थाहा पाएको स्वाङ गरेर उसले यमराजलाई नै लक्ष्य गरेर भन्यो तिमी रिट्ठो नबिराई न्याय निसाफ गर्ने देवता हौ भनेर मैले सुनेको थिएँ मिति पुगेपछि मात्रै मान्छेलाई टपक्क टिपेर यतातिर झार्छौ र सजाय दिनु परे सुहाउँदो किसिमले दिन्छौ भन्ने मलाई लागेको थियो तर तिमी त सृष्टिको नियम समेत खलब्याउन खोज्ने चकचकेर ठेउला ठिटा जस्तो डुकुलन्ठक्पो रहेछौ मेरो कालै नआइपुगी किन मलाई तिमीहरूले यहाँ ल्यायो हँ तिम्रा पिँडिलाका मासु म मा आज झारेरै मात्र तिमीलाई छोड्नेछु यमराजको बोली बल्ल फुट्यो बिराएँ बिराएँ भन्दैमा मनपरि गर्नेलाई त्यसै छाड्न मिल्दैन बुझ्यो यमराज तिमीलाई निसाब कसरी गर्ने भन्ने ख्यालै रहन्छ छ म सिकाइदिन्छु यति भनेर जिउँदो मान्छेले कुदेर यमराज राज सियाँ पुगेछ र त्यहाँ बसेछ ऊ नरक लोकको राशिआसनमा बस्ने बित्तिकै उसका अगाडि एमराज लगायत सम्पूर्ण कर्मचारीहरू आएर चुपचाप झुकेर उभिएछन् उसले भनेछ कुन कुन दूधले मर्तुलोक गएर मलाई जिउँदै यहाँ ल्याएका हुन् तिनलाई यहाँ मेरो हजुरमा पेस गर एमराजले अघि सरेर भनेछन् तपाईँलाई तपाईँको कोठासहित उजारेर ल्याइपुर्यो भने दूतहरू चण्ड अचण्ड र प्रचण्ड हुन् तापनि तिनीहरू आफैले त्यसो गरेका होइनन् मैले नै उनीहरूलाई हहराएको थिएँ त्यस मान्छेले गर्जन गर्दै प्रचण्डलाई हहर्याएछ प्रचण्ड पचास कोर्रा यस यमराजका डडालमा वर्षा विधिको विधानलाई नटेर्ने यस्ता पाजीलाई सजाय दिनै पर्छ प्रचण्डले यमराजलाई त्यस मानिसको आज्ञा मुताबिक पचास कोर्रा हिर्काएछ त्यसपछि त्यस मान्छेले आफू पाल्कीमा बसी चण्ड अचण्ड र प्रचण्ड अनि यमराजलाई बोकाएर मर्त्यलोक फर्काएर लाने आज्ञा दिएछ ठसठस गर्दै यमराज आफ्ना दूतहरूसहित त्यस जिउँदो मान्छेलाई बोकी उसको घर छेउमा पुग्दा अघिको हात्ती पिपलका पात खान सुनले हाँगाहरू भाँच्दै रहेछ हात्तीले यमराजलाई असिन पसिन भएको देखेर भनेछ देख्नु त महाराज जिउँदो मान्छे कस्तो हुँदो रहेछ यमराज त्यति बेला पो जसङ्ग भएछन् र त्यस मान्छेलाई त्यहीँ छोडेर आफ्ना दूतहरू लिई नरकलोकतिर अलप भएछन् कथा सकियो यो कथा कक्षा दशको महेन्द्रमालामा पनि प्रकाशित भएको थियो सुरु गरौ मान्छेको आयु अर्थात् लोभी मान्छे कथा भगवान् ब्रह्माजीले सम्पूर्ण जगत सृष्टि गरिसकेपछि उनी ध्यानमा मग्न भए किनकि उनले आफ्नो काम पुरा गरिसकेका थिए र संसारका सबै प्राणीहरू निकै नै सुखी खुसी साथ बसिरहेका छन् भन्ने उनलाई लाग्द्यो तर जब धेरै वर्षपछि उनको ध्यान खुल्यो तब अवस्था भने निकै नै फरक थियो किनकि सबै जनावरहरू उत्तिकै खुसी भने थिएनन् ब्रह्माजीले आफ्ना सबै सृष्टिहरूलाई बोलाएर उनीहरूका सुख दुःखको बारेमा छलफल गर्ने भनेर एउटा जीवात्माहरूको सभा आह्वान गरेका थिए त्यस सभामा भगवान ब्रह्मा सभापति रहेका थिए भने अन्य सबै प्राणीहरू पनि त्यहाँ उपस्थित रहेका थिए सो सभामा सामेल भएका सबै प्राणीहरू कोही सुखी थिए त कोही दुखी थिए भगवान ब्रह्मालाई सुखी देखिएका प्राणीहरूको बारेमा त कुनै चिन्ता भएन ती दुखी देखिएका उनका सृजना उनका प्राणीहरूको दुःखको कारण उनले सोध्ने विचार गरे यसरी दुखी देखिएका जनावरहरूमा मान्छे गोरु गधा लाठे कोसेराहरू अँध्यारो मुख लगाएर बसिरहेका थिए खासमा मान्छेलाई आफ्नो आयु अति नै कम भयो भन्ने कुरामा निकै नै असन्तोष लागेको थियो मान्छेको आयु अझ लामो हुनुपर्छ भन्ने मान्छेको सोचाइरहेको थियो तर अरू तिनथरी जनावरहरूलाई पनि बढी आयु दिएर हामीलाई अन्याय गर्यो भन्ने सोच रहेको थियो उनीहरूलाई आफ्नो जीवनकाल अति नै लामो भएको थियो अति नै बोझ भएको थियो त्यसैले उनीहरू आफ्नो जीवनकाल घटाउन अनुरोध गर्ने सोचमा थिए यी सबै जनावरहरूलाई हेर्दै भगवान ब्रह्माले सम्बोधन गर्दै भने हे प्राणीहरू मैले सबै प्राणीहरू खुसी सुखी रहन् भनेर यो संसार सृष्टि गरेको हुँ यहाँ कोही दुखी छ भने अथवा कसैलाई कुनै कुराको चित्त बुझेको छैन भने यसै सभामा त्यो कुरा भन्नु म त्यसको पक्कै पनि उपाय गरिदिनेछु ब्रह्माको कुरा सुनेर आफ्नो चित्त नबुझेको कुरा चित्त नबुझ्ने जनावरहरूले भनौँ या नभनौँ जस्तो सोचिरहेका थिए भन्दा पनि भगवान् रिसाउने पो हुन् कि अथवा नभन्दा झन बढी रिसाउने पो हुन् कि भन्नेमा दोधार भइरहेका थिए सबै जनावरहरू त्यसैमा दोमन भइरहेको गोरुले भने आँट गर्यो र उसले भारी सभामा उडिएर दिक्क मान्दै भन्यो भगवान् हलोमा जोति पर्छ गाडामा नारिनुपर्छ भारी बोकिरहनुपर्छ त्यसैले यो मानिसकै बराबरीको चालिसै जिन्दगी ज्यादै नै लामो भयो र ज्यादै नै बिरसिलो भयो प्रभु यसबाट आधा कट्टा गराउन पाए त हाम्रो जातिको सन्तोष हुने थियो कि गोरुको यस्तो कुरा सुनेर ब्रह्माजीले मञ्चबाट उठेर घोषणा गरे संसारको शान्तिको इच्छा राखेर यहाँ भेला भएका हे मेरा प्यारा प्राणीहरू हो यी गोरुहरूले आफूले पाएको चालिस वर्षको जीवन अति नै लामो भयो आधा मात्र गराइप भनेर भन्दछन् गोरुको चिन्ता अनुसार नै म गोरुको आयु बिस वर्ष घटाउन त घटाइदिन्छु तर यो गोरूको आयुबाट झिकेको बीस वर्ष अरू कसैले आफ्नो आयुमा थप गरिदियो भने सबैलाई शान्ति सुख हुन्थ्यो कि गोरुलाई बढी भएको यो बीस वर्ष अब कसलाई थपिदिने होला त संसारका प्रायजसो सबै प्राणीहरूले आफ्नो जीवनको महत्व जानिसकेको हुनाले गोरुबाट झिकिएको बीस वर्ष कसैले पनि थपेर लिन भने चाहेनन् त्यसैले सबै जनावरहरू चुपचाप सुनेर बसिरहेका थिए तर मान्छे भने भन्दा उच्च हुँ भन्ठान्ने हुनाले उसलाई आफ्नो आयुदेखि फिटिक्कै सन्तोष लागेको थिएन त्यसैले मान्छेले उठेर हात जोड्दै भन्यो भगवान् मलाई आफ्नो आयु पशुपक्षी सरहने भएकोमा साह्रै दुःख लागेको छ पशुपक्षीको र मनुष्यको बराबर आयु हुनु उचित पनि होइन भगवान्बाट कृपा गरी त्यो बिस वर्ष आयु मानिसलाई थप बक्सेमा मलाई केही सन्तोष हुने थियो मान्छेको यस्तो अनुरोध सुनेर ब्रह्माले मुसुक्क मुस्कुराउँदै त्यसको स्वीकृति दिए अनि मानिस चालिस वर्षबाट बढेर साठी वर्षसम्म जिन्दगी जिउन पाउने भयो यो सबै कुरापछि गदाले पनि आँट गरेर भन्यो भगवान् सधैँभरि भारी बोक्नु र पिटाइ खानुबाट जिन्दगी अति नै बोझिलो भयो त्यसैले मेरो आइबाट पनि बिस वर्ष घटाइदिन पाए अति नै उत्तम हुने थियो प्रभु गधाको भारी बोक्ने जिन्दगीबाट अति नै दुखित भएको भएर उसको बिस वर्ष आयु घटाउने कुरा पनि भगवान ब्रह्माले मान्ने भए त्यसैले गधाको आयु पनि चालिस वर्षबाट घटेर बिस वर्षको हुने भयो अनि उसको आयुबाट पनि बिस वर्ष झिक्यो त्यसपछि ब्रह्माले फेरि सोधे यो थप बिस वर्ष अरू कसले लिन चाहन्छ त भनेर मान्छे बाठो भएर त्यो बिस वर्ष पनि मलाई नै दिनु भनेर माग गर्यो सुरुमा चालिस वर्ष मात्र बाँच्ने मानिस गोरुको बिस वर्ष लिएर साठी वर्ष र गदाको अर्को बिस वर्ष लिएर असी वर्ष बाँच्न सक्ने भयो त्यसपछि पालो आयो लाटो कोसेरोको लाटो कोसेरोले पनि आफूलाई चालिस वर्ष अति लामो भएको भन्दै आफ्नो उमेरबाट पनि आधा उमेर घटाइदिन ब्रह्माजीसँग अनुरोध गर्यो ब्रह्माजीले उसको अनुरोध पनि स्वीकार गरे र त्यसपछि मानिसतिर हेर्दै मुसुमुसु हाँस्दै ब्रह्माजीले भने मानिस तिमीलाई असी वर्ष आयुमै सन्तोष छ कि अझ अरू थप्नुपर्छ मानिस भने अत्यन्त खुसी हुँदै बिन्ती चढायो जिन्दगीको मजा यी पशुपन्छीलाई के थाहा होस् उनीहरूलाई बढी भएको सबै आयु मलाई नै बक्सियोस् प्रभु यिनको भन्दा त बढी जीवन मानिसको हुनु पनि त पर्यो नि यसरी मानिसको आयु सय वर्ष आयु आयुवाला भन्न पायो उसले त्यस बखतदेखि के के मात्रै गरेन तर उसले जतिसुकै उन्नति गरे पनि आफ्नो खास आयु चालिस वर्षसम्म मात्रै मान्छेको रूपमा मान्छे जस्तै फुर्तिका साथ बाँच्न पायो मान्छेको जीवन फोक्न पायो त्यसपछि साठी वर्षसम्म गोरुको उमेर लिएको हुनाले गोरु झै हुना सधैँ जोतिरहने बोझ बोकिरहने गर्नुपर्ने भयो त्यसपछि साठीदेखि माथि रुखा सुक्खाले गुजारा गर्ने अरूले अराएको काम मात्र गर्ने र अर्काको गाली साली सही रहने गदा जस्तै भएर मान्छे बिताउन थाल्यो असीदेखि सयसम्म चाहिँ उज्यालोमा हेर्न पनि नसक्ने जुन बेला पनि उँघिरहने रातभर कराएर अरूको निन्द्रा बिगारिदिने र्याल सिँगन बगाइराख्ने र अरूबाट हेला गरिने भुल्का जस्तै भएर दिन काट्न थाल्यो यसरी बाँचेर पनि मानिसलाई धेरै बाँच्ने लोभले भने अझै पनि छोडेको छैन ऊ अत्यन्तै बढ्ता बाँच्ने लोभ र असन्तोष भने गरि नै रहन्छ मानिसले जहिले पनि असन्तोषको कुरा मात्रै गरिरहेको हुन्छ भो र पुग्यो भन्ने उसको मुखमा कहिले पनि हुँदैन ऊ देवी देवतासँग चिराइ हुन पाऊ भनेर सधैँ आशिक मागि नै रहेको हुन्छ यो लोभी मान्छेको लोभले छोडेको दिन कहिले पो होला र अझ फेरि त्यस्तै सभा कुनै बसिहाल्यो भने भगवान्सँग मान्छेले ककसको जिन्दगी थप माग्ने होला तर आजकाल भने त्यस्तो ब्रह्माको सभापतित्वमा सभा बसेकै छैन र पो त प्रस्तुत छ लालु र काल कथा धेरै अघि लम्चुङतिरको एउटा रमाइलो गाउँमा लालु गुरुङ नाम गरेका एक व्यक्ति बस्ने गर्दथे उनकी गुरुङ सेनी आफ्ना लोग्नेलाई अघोरै माया गर्थिन् तिनका कलकल्लाउँदा तीनजना छोराछोरी पनि जन्मेका रहेछन् लालु गुरुङ दिनो वनबाट दाउरा काटेर ल्याउँथ्यो र त्यही बेचेर ऊ आफ्नो र जहानको पेट पाल्ने गर्थ्यो आफू गरिबै भए पनि उसले पाइ नसक्ने कि राम्रै स्वास्ने र रहर रह लाग्दा छोराछोरीहरू पाएको थियो जसले गर्दा ऊ असाध्यै सुखी थियो अरे यस्तैमा पहाडै ढाकेर बिफरको महामारी फैलिएछ र एक एक गर्दै महिना दिनभित्रमै उसका छोराछोरी माछर्न गएछन् बिरामी छोराछोरीको स्याहार सुसारमा लखतरान भएकी गुरुङ सेनीले पनि अर्को महिना एक्काइसी जिउरो टोकेपछि लालु गुरुङ यस संसारमा एक्लो भएछ यसरी आफ्ना मुटुभन्दा प्यारा मायालेहरूलाई चुडेर लाने मृत्युसित उसलाई साह्रै रिस उठेछ तर जति रिस उठे पनि र जतिसुकै मन अमिलो भए पनि लालुले दाउरा काट्न र बेच्न भने छोडेको रहेनछ स्वास्नी र सन्तानले छोडेर गएको पीरले ऊ बिस्तारै बिस्तारै दुब्लाउँदै गएछ र एक दिन त आफ्नो दाउराको भारी पनि उचाल्न नसक्ने गरेर बङ्गलङ्ग पछाइदिएछ त्यसै रहनामा उसको मुखबाट निक्लेछ लाउला र खाउलाको उमेरमा मेरा लालापालालाई टपक्क टिपेर लाने त्यो मोर काल मलाई भेट्न चाहिँ किन नआएको होला संजोग पनि कस्तो परेछ भने त्यसबेला काल त्यही वनको बाटो गरेर कतै जाँदै रहेछ लालुले आफूलाई बोलाएको सुन्ने बित्तिकै उसका अगाडि परेर कालले भनेछ मलाई किन बोलाएको हो त्यस्तो एकान्त वनमा अकस्मात अर्को मान्छे बोलेको सुन्दा लालु झसङ्ग भएछ मुन्टु उचालेर हेर्दा आफ्नो अगाडि बुढो बुढो खालको एउटा भलाद्मी मान्छेलाई उभिएको देखेर उसले भनेछ मैले तपाईँलाई चिनेकै छैन कसरी बोलाउनु त्यस अपरिचित मान्छेले मुसुमुसु हाँस्दै भनेछ अहिले भर्खरै तिमीले बोलाएको काल कालमै हुँ लालु गुरुङलाई त्यस मान्छेको भनाइमा पटक्कै विश्वास लागेनछ उसले भनेछ काल पनि तपाईँ जस्तो राम्रो हुन्छ त अनि कस्तो हुन्छ त काल त्यस मान्छेले सोधेछ लालु गुरुङले भन्यो काल त हेर्दै डर लाग्दो कालो न कालो यति लामा लामा धारा निस्किएको र राक्ष जस्तो मोटो अग्लो हुनुपर्ने होइन र तपाईँ त हामी जस्तै मिजासिला देखिनुहुन्छ तपाईँलाई काल भनेर म कसरी पत्याउँ लालुले कति पनि विश्वास गरेन यति कुरा गर्दा गर्दै त्यस मानिसले लालुको पिठ्यूमा दाउराको भारी उचालेर बोकाइदिएछ र ती दुवै सँगैसँगै गाउँतिर उकालो लागेछन् अलिक माथि पुगेपछि बाटाको छेउमा धारमा ती दुईले एउटा राम्रै तरिनी केटीलाई नुहाउँदै गरेको देखेछन् त्यस मान्छेले लालुलाई भनेछ हेर त लालु त्यस भर्खर के आइमाईको पनि अब मिति पुगिसकेकोले अब त्यो मर्छे लालु छक्क पर्दै सोधेछ कसरी नि यी यसरी भन्दै त्यस मान्छेले धारा मास्तिरको रुखको जरुरत तानिदिएछ र त्यो रुख सहित लडेर त्यस आइमाईमाथि बज्रिन पुगेछ त्यो आइमाई आमा पनि भन्न नपाई यसरी खुत्रुक्क भएको देखेपछि पो लालुलाई त्यो मान्छे काल नै हो भन्ने पक्का भएछ त्यसपछि लालुले डराइ डराई त्यससित सोधेछ त्यसो भए म अब कति बाँच्छु त कालले भन्यो अब तिमी पाँच वर्ष मात्रै बाँच्छौ त्यति उत्तर दिएपछि त्यो मान्छे त्यहाँबाट एकातिर कुलेलम ठोकेछ लालुलाई निकै नै नरमाइलो लागेछ हो बिफरले उसको जहाँ नै पारिसकेको थियो तर पनि उसलाई त्यति चाँडो मरुला भन्ने सय मनमा एक मन पनि थिएन यो काल भन्ने कुरो पनि साह्रै निठुरी रहेछ मान्छेले आफूलाई मरु भन्दा पनि भन्न नपाइने रहेछ बाँचौँ भन्दा पनि बाँच्न नपाइने रहेछ सोझो लालु गुरुङलाई मृत्युदेखि हुनसम्म झ्वाक चलेछ यसलाई म मेरो पाइन देखाएरै छोड्छु भन्ने मनमा दहरो विचार लिएर उसले जंगलको बीचमा एउटा ठुलो सिमलको रुख फेला पारी त्यस भित्रभित्रै कपेर अनौठो घर जस्तो बनाउन थालेछ रुखभित्र खोक्रो पारेर तला तला बनाई उसले भर्याङका खुर्किलाहरू समेत तयार पारेछ पाँच वर्षभित्रमा त्यस सिमलको रुखभित्र मजाको घर बनेछ पाँच वर्ष बित्ने बित्तिकै मृत्यु लालु गुरुङको छाप्रामा टुप्लुक्क आइपुगेछ त्यस मान्छेलाई फेरि देख्ने बित्तिकै मुसुद्का हाँसेर लालुले भनेछ मैले पाँच वर्षको समय लगाएर एउटा साह्रै नै गतिलो काम गरेको छु मेरो यो काम एकपल्ट तपाईँले हेर्नै पर्छ त्यो हेरिसकेपछि भने मलाई मारे पनि हुन्छ म तयार नै छु काललाई पनि यस लालुले के त्यस्तो गतिलो कुरा बनाएछ हेरिहालौँ न त भन्ने सकसक लागेछ र ती दुईजना जङ्गलतिर गएछन् र सिमलको रुख कपेर बनाएको घर अगाडि पुगेछन् लालु गुरुङले काललाई सिमलको रुखभित्र पसाएर माथिल्लो तलामा लगेछ कालले लालु गुरुङको परिश्रमको खुबै प्रशंसा गरेछ उसको कलामा ऊ मख परेछ त्यसै बेला लालुले मलाई पिसाब च्यापी म एकैछिनमा फर्किहाल्छु है भनेर दौडेर तल ओर्लेछ बाहिर निस्केर उसले ढ्याम्मा ढोका थुनेछ र बाहिरबाट त्यसमा भोटे तालचा लगाई ऊ घरतिर फर्केछ काललाई रुखको टोटामा त्यसरी थुनेपछि संसारमा मान्छे मर्न छोडेछन् हरेक दिन मान्छे जन्मि मात्र रहने तर कोही पनि नमर्ने भइदिँदा संसारमा जनसङ्ख्या बढेर खानेकुराको कमी हुन थालेछ अनि कालले गर्दा जताततै हाकार मचिएछ देवताहरू पृथ्वीको यस्तो नराम्रो अवस्था देखेर तीन छक परेछन् तिनीहरूले किन यस्तो भएको हो भनेर बुझेनछन् र ती पृथ्वीलोकमा किन त्यसरी अशान्ति फैलिएछ भनी विष्णु भगवानलाई सोध्न पुगेछन् विष्णु भगवान् मुसुक्का हाँसेर अब म शान्ति र सुव्यवस्था कायम गरिहाल्छु नि चिन्ता गर्नु पर्दैन भन्दै वैकुण्ठबाट तल तलिएछन् विष्णु भगवान् बुढाको भेष लिएर लालु गुरुङको ढोका अगाडि पुगेर उसलाई भनेछन् यसरी यतिका वर्ष बाँचिरहँदा तिमीलाई थकाइ लागेको छैन लालुलाई पहिले पहिले जतिसुकै बाँचिरहने इच्छा भए पनि केही वर्षदेखि भने बाँच्न झर्को लागिसकेको रहेछ उसले विष्णुलाई भनेछ थाकेरै पो के हुन्छ र सधैँ सधैँ बाँचिरहनु पाए पनि हुन्थ्यो भन्ठानेर काललाई लगेर थुनेको थिएँ तर अब त उसलाई आफैले थुनेको ठाउँबाट हिँडेर गई फुक्का गर्न पनि नसक्ने गरी दुब्लो बुढो भइसकेको छु फेरि मलाई कोही पनि त्यो काललाई छोड भनेर भन्नु पनि आएको छैन यसरी घरले जा जा र वनले आइजा आइज भन्ने बेलामा पनि बाँचिरहनु पर्दा मलाई असाध्यै पिर परेको छ विष्णुलाई बुढो कालु गुरुङको कष्ट देखेर टिठ लागेछ र उनले भनेछन् म तिमीलाई शक्ति दिन्छु अब जाऊ त्यो काललाई छोडिदेऊ जीवनदेखि वाक्क भइसकेको बुढो गुरुङ नयाँ शक्ति पाएर फुरुङ्ग हुँदै विष्णुसित त्यस रुखको झ्यालखानातिर गएछ त्यहाँ पुगेपछि उसले तालसामा साँचो छिराएर ढोका उघारेछ काल पनि तेतिन्जेल थुनिएर बस्नु परेकोले कपाल सेतै फुलेर जिउभरि चाउरी परेर बुढो भइसकेको रहेछ निधाइरहेको कालको शरीरमा आफ्नो कमान्डोलोबाट विष्णुले पवित्र जल छर्केपछि ऊ बिउजिएछ कष्ट र चिन्ताले गर्दा अनुहार नै निन्यारो पार्दै उसले विष्णुसित विन्ती गरेछ प्रभु सृष्टिलाई चालु राख्न मलाई जे काम दिनुहुन्छ म गर्न तयार छु तर यस कामबाट मलाई छुटकरा दिनुहोस् कालको यस्तो दयनीय अवस्था देखेर विष्णुले मुस्कुराउँदै दे भनेछन् तिमी जस्ता साहसीले पनि यस्तो डरसेरवा कुरा गर्न सोच्छ त यस सृष्टिलाई चलाइराख्ने हो भने हरेकले आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ विष्णु भगवान्को यस्तो कुरा सुनेर काल त एकछिन बोल्न पनि सकेनछ उसलाई आफूले आफ्नो उत्तरदायित्व पन्छाउन खोजेकोमा लाज मर्नु भएछ तर विष्णुले ढाडस दिँदै भनेछ आफ्नो पदबाट राजीनामा गर्ने कुरो तिमी नसोच बरु आफ्नो काम राम्ररी गर्न तिमीलाई के कुराको खाँचो परेको छ मलाई भन म पुर्याइदिन्छु कालले एकछिन निधार खुम्च्याएर सोचेछ र लामो सास तानेर भनेछ सा। मलाई सबैले देख्न सक्ने भएकैले मैले यति कष्ट झेल्नु परेको हो हे भगवान् मलाई यस्तो शक्ति दिनुहोस् कि म संसारलाई देख्न सकुँ तर मलाई भने संसारका प्राणी कसैले पनि देख्न नसकुन् विष्णु भगवान्ले कालको दो इच्छा पुर्याइदिएछन् र त आजसम्म पनि हामीमध्ये कसैले पनि काललाई देख्न सकेका छैनौँ तर ऊ भने संसारमा सारा प्राणीहरूलाई राम्ररी देख्न सक्ने हुनाले उसले चाहेको बेलामा जसलाई चाह्यो उसलाई टपक्क टिपेर लाँदै नै छ यो थियो लालु र काल कथा अहिले कोरोना महामारीको सङ्कटको बेलामा लालु र काल कथा सान्दर्भिक पनि देखिएको र यसलाई माग पनि गरिएको हुनाले प्रस्तुत गरिएको छ यो लालु र काल कथा का तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट ला। गर्नुहोला कथा गोरे र जुठे यो कथा हो कुनै एक गाउँको त्यस गाउँमा दुईजना साथीहरू थिए एउटाको नाम गोरे थियो भने अर्काको नाउँ जुठे थियो गोरे अति नै जाग्रिलो थियो असल पनि थियो र ऊ सोझो पनि थियो ऊ पढे लेखेको र बुद्धिमान समेत थियो तर उसले कुनै काम भने पाएको थिएन र ऊ त्यत्तिकै बेकार बसिरहेको थियो त्यस्तै उसको साथी जुठे अति नै अल्छी थियो र ऊ फटा र झेली समेत थियो अल्छी हुनाले उसले पढ्न पनि सकेन र उसले निकै नै दुःख पाएको थियो घरमा पनि उसलाई हेला गर्न थालेपछि उसले के गर्ने होला भनेर विभिन्न खालको जुक्तिहरू सोच्न थाल्यो यस्तैमा उसले आफ्नो साथी गोरेको बारेमा सोच्यो गोरे पढे लेखेको थियो र जागरिलो पनि थियो त्यसैले यदि गोरेलाई परदेशमा लिएर जान सकेमा उसले पढेको हुनाले धन पनि कमाउन सक्छ भन्ने जुठेलाई लाग्यो जुठेले सोच्यो अनि म पनि त त्यो धन आधा आधा बाँडेर लिन पाउनेछु यस्तै कुरा सोच्दै जुठे गोरे कहाँ गयो उसले गोरेलाई भन्यो हेर गोरे साथी तिमी पढेका छौ गाउँमा केही का के काम पनि छैन मलाई पनि काम गर्दैनस् भनेर घरमा निकै नै हेला गर्न थाले त्यसैले अब हामी दुवैजना परदेश जाउँ दुवै मिलेर टन्न धन कमाएर अनि फर्काउँला हुँदैन जुठेको कुरा गोरेलाई खत लाग्यो गाउँमा बेकार बस्नुभन्दा त परदेश गएर केही इलम गर्नु राम्रै कुरा हो यति सोचेर उसले हुन्छ ल परदेश जाउँ भनेर मन्जुरी दियो यसरी एक दिन गोरे र जुठे दुवैजना कसिएर परदेश हिडे परदेश पुगेपछि गोरेको बुद्धिले गर्दा उनीहरूले धेरै धन समेत कमाउन सफल भए धन देखेर जुठेको मनमा पाप पलाउन थाल्यो उसले गोरेलाई ठग्ने विचार गर्यो र गोरेसँग भन्यो हेर गोरे साथी हामीले धेरै धन पनि कमाइसक्यौं अब अर्काको देशमा बस्नु त्यति ठिक थी थी छैन हिँड अब घर फर्कौँ वहीँ गएर केही उद्यम गराउँला नि हुँदैन जुठेको सुझाव गोरेलाई ठिक लाग्यो अनि उनीहरू दुईजनाले घर जाने तयारी गर्न थाले टन्न धन सम्पत्ति बोकेर जुठेर र गोरे घरको बाटो हिँडिरहेका थिए घर पुग्नुभन्दा अगाडि एउटा जङ्गल पनि पर्दथ्यो त्यहाँ पुगेपछि जुठेले गोरेसँग भन्यो भाइ गोरे हामीसँग धेरै धन छ गाउँमा सबै लग्यो भने अरूका आँखा लाग्न सक्छन् त्यसैले सबै धन हिँ कहीँ लुकाएर अलिअलि मात्रै लिएर गाउँमा जाउँ केही दिनपछि दुवैजना सँगै आउँला अनि सबै धन लिएर जाउँला हुँदैन जुठेको कुरामा गोरे राजी भयो दुवैजनाले मिलेर त्यही एउटा रुखमुनि सबै धन गाडेर घर फर्के दुई दिनपछि जुठे सुटुक्क एक्लै जंगलमा गयो उसले लुकाएको ठाउँबाट सबै धन लियो र रा राति नै त्यो सबै धन लिएर आफ्नो घर फर्क्यो त्यसको दुई दिनपछि फेरि जुठे गोरे कहाँ गयो र गोरेसँग भन्यो हेर गोरे, गोरे भाइ मलाई पैसाको अत्यन्तै खाँचो भयो हामीले आफ्नो धन वनमा लुकाएका छौँ हिँड झिकेरै गयौँ यसरी दुईजना गोरेर जुठे सँगै जंगल गए दुवैले धन गाडीको रुखमुनि खने त्यहाँ धन हालेको भाँडो भने रित्तै थियो गोरे छक्क पर्यो जुठे भने रिसाउँदै बम गर्न थाल्यो हेर गोरे मैले तिमीलाई साथी ठानेर विश्वास गरेको थिएँ एक्लै आएर तिमीले सबै धन लगेछौ लौ भन धन कहाँ छ गोरे बिचरो अक्क न बक्क पर्यो जुठेले उसलाई त साँच्चीकै चोर रहेछ भनेर उसलाई पञ्चायतकोमा लग्यो नबिराउनु बिराउनु न डराउनु भन्ने सम्झी गोरे पनि लौ हिँड्त भनेर जुठेसँगै पञ्चायतमा गयो पञ्चले गोरेसँग सोधे तिमीले धन चोरेको हो गोरेले भन्यो होइन मलाई त केही पनि थाहा छैन पञ्चलाई मुद्दा चिन्न निकै नै अप्ठ्यारो पर्यो उनीहरूले जुठेसँग सोधे साँची न गुहारी मुद्दा कसरी चिन्ने गोरीले धन चोरेको हो भन्न सक्ने साची को छ त कुरा ठिकै हो अनि जुठेले भन्यो धन गाडीको ठाउँमा जाउँ न म वनदेवता बकाइदिन्छु जुठेको कुरा सुनेपछि पञ्चहरूले भोलिपल्ट धन चोरिएको ठाउँमा गएर साची बकाउने र मुद्दाको फानो लगाउने निधो गरे जुठे घरमा आएर आफ्ना बाबुलाई आफूले धन ल्याएको सबै कुरा बताएर भन्यो बा तपाईँलाई म अहिले लगेर धन लुकाएको रुखको टोड्कामा लुकाइराख्छु भोलि म पञ्चहरूलाई लिएर आउँछु हे वन देउता यो धन गोरेले चोरेको हो कि जुठेले भनेर पञ्चहरूले सोध्नेछन् अनि तपाईँले टोड्का भित्रैबाट धन त गोरेले चोरेको हो भनेर भन्नु है जुठेले राति नै आफ्ना बाबुलाई जङ्गलमा लग्यो र धन गाडीको रुखै टोड्कामा लुकाएर घर भर्क्यो एकपल्ट पञ्चहरूको टोलीलाई लिएर जुठेर र गोरे बन्द गए धन काटेको रुखमुनि पुगेपछि पञ्चहरूले भने हे वनदेवता गोरे र जुठेमा को चाहिँ चोर हो साँचो कुरा बताइदिनु पर्यो त्यसपछि रुखका टोड्काबाट आवाज आयो धन त गोरेले नै चोरेको हो रुखबाट मान्छेको आवाज आएको सुनेर सबैजना छक्क परे गोरे झन् तिन छक पर्यो एक त दुःख गरी कमाएको धन चोरिएको छ दोस्रो चोर पनि भन्नु परेको छ सा, गोरेलाई साह्रै दुःख लाग्यो उसको आँखाबाट आँसु नै आयो तर गोरे चलाक पनि थियो एक्कासी उसको मनमा शङ्का उठ्यो कतै यो जुठेकै चाल त होइन त्यसपछि उसले पञ्चहरूसँग भन्यो म एकपल्ट जाँच गर्छु है त पञ्चहरूले सोधे के जाँच गर्छौ तिमीले तिमी चोर भनेको त प्रमाणित भइहाल्यो त तर गोरेले भन्यो म यसलाई जाँच नगरिकन विश्वास गर्दिनँ त्यसपछि गोरेले रुखको टोड्कामा सुकेको पात थुपारेर आगो सल्काइदियो आगो दन दन, दन बल्न थाल्यो त्यसपछि रुखको टोड्काबाट अया गर्दै एउटा मान्छे निस्केर भाग्यो एकछिन त सबैजना जिल्ल परे आखिर पञ्चहरूले भाग्ने मान्छेलाई पक्रेर ल्याए अनि त्यसपछि त्यस मान्छेलाई केरकार गर्दा त्यस मान्छेले भन्यो यसमा मेरो केही दोष छैन यो सब मलाई मेरो छोरो जुठेले सिकाएर मैले गरेको हुँ बाबुले सबै कुरा साँचो बकेपछि जुठेले टाउको निहोर उसले धन आफूले नै चोरेको कुरा कबुल पनि गर्यो पञ्चहरूले जुठेलाई झालखानामा हाले उसले चोरेको धन सबै गोरेलाई दिए प्रधान पञ्चले भने बाबु कोरे तिमी सजन र सच्चा रहेछौ सजनले सुरुमा दुःख पाए पनि आखिरमा सुख नै पाउँछ तर दुष्टले सुरुमा मोज गरे पनि आखिरमा दुःखै दुःख भोग्नुपर्छ पाप धुरीबाट कराउँछ बाबु त्यसैले दुष्ट जुठेले आफ्नो बदमासीको सजाय पायो राजा विक्रमादित्य र रा दैत्यहरू परापूर्व कालमा राजा विक्रमादित्यले काठमाडौँमा शासन गर्थे उनी बज्रयोगिनी देवीको भक्त थिए उनी प्रतापी पनि उस्तै थिए डर भनेको कुन चराको नाउँ हो उनलाई थाहा नै थिएन उनले जनतालाई सुख दिन अनेक ठुलाठुला र आँटीला काम गरेका थिए राजा विक्रदित्यले वज्रयोगिनी देवीलाई आफ्नो टाउको चढाएर रिझाएका थिए देवीथानमा गएर हेर्यो भने अहिले पनि राजाले दे देवीलाई चढाएको उनको शिर देख्न पाइन्छ त्यस्ता प्रतापी राजाको पालामा पनि स्वयम्बु पछाडि दुई गरिब बुढाबुढी बस्दथे उमेर हुँदा त बुढाबुढीले केही काम गरेर पेट पाल्ने गर्थे तर हातखुट्टा बसेपछि भने बसे उनीहरूलाई हातमुख जोड्न पनि धौधौ हुन थाल्यो छोराछोरी नभएको हुनाले उनीहरूलाई हेर्ने पनि कोही थिएनन् थुपतेल गरेर भए पनि उनीहरूले एकमुठी सास धानेर बसिरहेका थिए एक दिन बुढी बजेले आफ्ना खसमलाई भनिन् हाम्रा राजा ज्यादै दयालु छन् र दानी छन् अरे तपाईँ गएर उनीसँग पिच्छा माग्नुहोस् न हाम्रो दुःख टारिदिई हाल्छन् कि त बुढीको कुरा उचित लागेर ती बुढा राजा कहाँ गएर भिख माग्ने निदो गरे भोलिपल्ट बिहान तिन बजे नै उठेर उनी रातदरबारतिर लागे तर वास्तवमा उनी आधारतमै उठेर हिँडेका रहेछन् त्यस बेलामा घड़ी नभएको हुनाले उनलाई कति बजे भन्ने पनि थाहा भएन अनि बुढालाई कुनै बेला राजाको दर्शन गरौं र आफ्नो दुःख सुनाऊ भन्नेमा एकदमै चिन्ता लागेको हुनाले उनी राति नै उठेर हिँड्छन् छाउनीको ढुङ्गे धारा निरा आइपुग्दा ती बुढाको कानमा चारै दिशाबाट बादल गर्जेको आवाज आयो उनले यसो हेरे तो तारा टल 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 टल्किरहेका छन् त्यतिकैमा त्यो आवाज आवाजन नजिक आए जस्तो ला उनलाई लाग्यो अनि त उनलाई डर पो लाग्न थाल्यो बुढाले चारैतिर पलाक पुलुक हेर्दा छाउनीको छेउमा एउटा पार्टी देखे र उनी दगुरेर त्यही भित्र लुकेर बसे त्यतिकैमा चार दिशाबाट चारवटा दैत्यहरू गर्दै कराउँदै त्यही पार्टी अगाडिको चौरमा फेला भए उनीहरूले त्यहाँ शतरञ्जा गलैँचा बिछ्याए र अर्को गोठी फिजाए अनि थर्कीको चारैतिर बसेर उनीहरू पासा खेल्न थाले ती बुढा मान्छे चाहिँ पाती भित्रबाट थर कामदै चियाएर हेरिरहेका थिए बिहानी पख ती दैत्यहरूको खेल सकियो जाँदा पनि उनीहरू आउँदा जस्तै ह गरेर कराउँदै गए त्यसको एकछिनपछि बिहान भयो उज्यालो भयो अनि ती बुढा बाजे पार्टीबाट निस्के त्यस्तो अनौठो घटना देखेर उनी दङ्ग परेका थिए राजालाई यो कुरा पनि बिन्ती चढाए सजिलै उनीसँग दक्षिणा पाइएला भनेर सोच्दै उनी ला, राजदरबारतिर रा रा लागे राजा विक्रमादित्य बिहान सबेरदेखि राजकाज गर्थे ती बुढा मान्छे राजदरबारमा पुग्दा राजा काममा लागिसकेका थिए ती बुढा मान्छेले राजाको दर्शन पाउँ भनेर हाजिर पठाए राजाले आठ पहरियाको हात एक असर्पी दिएर पठाए तर बुढाले असर्पी लिएनन् उनले राजाको दर्शन गरेर एउटा गोप्य कुरा बिन्ती चढाउनु छ भनेर फेरि समाचार पठाए राजा विक्रमादित्यले दस असर्पी दिएर पठाए तर ती बुढा मान्छेले त्यो पनि छोएनन् उनी राजाको दर्शन गर्ने ढिपी गर्न थाले आखिर के रहेछ त यस्तो कुरा भनेर राजाले उनलाई भित्र बोलाए ती बुढा मान्छेले एकान्तमा राजासँग आफूले देखेको सबै कुरा बिन्ती चढाए राजा विक्रमादित्यले ती बुढा मान्छेलाई केही पनि भनेनन् उनले मन्त्रीलाई बोलाएर भने यी बुढा मान्छेको इच्छा बमोजिम भोजन गराएर राखी सार्नु मैले डाकेपछि फेरि म कहाँ ल्याउनु ती मन्त्रीले ती बुढा मान्छेलाई लिएर गए अब भने ती बुढा मान्छेलाई सुर्ता पर्न थाल्यो राजाले उनीसँग एक वचन पनि बोलेनन् फेरि डाकेपछि ल्याउनु भनेका छन् त्यसपछि के पो गर्ने हुन् वाइयात कुरा सुनायो भनेर दण्ड पो दिने हुन् कि अथवा राजकाजमा भुलेर रा बोलाउँदै नबोलाउने पो हुन् कि त्यस्तै भयो भने त घरमा भएकी बुढी एक्लै खाना नपाएर पिरै पिरले मर्ने भई त्यस्ता तर्कनाले गर्दा बिचरा बुढालाई दुवै छाक ढुङ्गा खाएको हो कि माटो खाएको जस्तो भयो चौरासी व्यञ्जनको स्वाद उनले पटक्कै लिन पाएनन् तर राजा विक्रमादित्यले राति एघार बजीतिर ती वृद्धलाई बोलाए राजाले उनलाई आफूसँगै तबेलामा लगे अनि उनलाई घोडामा आफ्नो अगाडि राखेर रा छाउनीतर्फ घोडा हिँडाए छाउनी काटिसकेपछि उनीहरू ती बुढाले बताएको नै पुगे राजाले घोडा रोके आफू घोडाबाट ओर्लेर ती वृद्धलाई पनि ओह्रालिए राजाले ती वृद्धलाई पार्टीभित्र प्रश्न लगाए र घोडालाई पार्टी पछाडिको एउटा रुखमा बाँधे आफू चाहिँ त्यही पार्टीको छानामा चढेर बसे आधा घण्टापछि चारै दिशाबाट बादल जस्तो आवाज आउन थाल्यो राजा विक्रमादित्यले म्यानबाट तरवार थुटेर हातमा लिए एकछिनपछि चारैतिरबाट चारवटा दैत्यहरू पार्टी अगाडिको चौरमा भेला भए अनि उनीहरूले थर्की फिजाएर पासा खेल्न बसे त्यही बेला राजा विक्रमादित्य नाङ्गो तरवार हातमा लिएर बुद्रुक छानबाट फाले दैत्यहरू झस्केर उनलाई हेरे तर एउटा सानो कदको मान्छेलाई देखेर एउटा दैत्यले भने ए मनुवा हाम्रो खेलमा बिदन पुर्याउन आउने त तक्कु होस् तँलाई कालले कुतकुत्याएको रहेछ राजा विक्रमादित्यलाई वज्र योगिनी माताको आशीर्वाद थियो उनी त्यस्ता जहिरे दैत्यहरूसँग किन डराउँथे उनले तरवार घुमाउँदै भने कालले त तिमीहरूलाई कुत्कुत्याएको जस्तो छ मूर्ख हो म त राजा विक्रमादित्य हुँ मेरो राज्यमा आएर रा पासा खेल्न तिमीहरूले कसैसँग सोधेका थियौ म तिमीहरू चारैजनालाई यही तरबारले ठुन्काइदिन्छु कसो विक्रमादित्यको सूर्य देखेर दैत्यहरू हच्के यो त मामुली मान्छे होइन भन्ने उनीहरूलाई पर्यो उनीहरूले आफू आफूमा टाउको जोडे अनि नरम भएर राजाले भने तिमी साँच्चै राजा विक्रमादित्य हो भने आउ त हामीहरूसँग पासा खेल जो हार्छ त्यसलाई जित्नेले मार्नेछ राजा पनि त्यो बाजी सकारेर उनीहरूसँग पासा खेल्न बसे रातभर खेल्दा पनि हार जित भने हुनै सकेन बिहान बुख भएपछि दैत्यहरू हतपटाउन थाले किनभने उज्यालो भएपछि उनीहरू त्यहाँ बस्नु थियो त्यसो हुँदा उनीहरू चालमा चुके अनि राजाले खेल जिते दैत्यहरू टाउको निहुर्याएर राजाको अगाडि उठे तर राजा विक्रमादित्यले उनीहरूलाई काटेनन् तरबार म्यानमा घुसारेर राजाले रा भने भै मैले तिमीहरूलाई ज्यान बकस दिएँ अबदेखि तिमीहरू यहाँ पासा खेल्न नआउनु मेरा प्रजाहरू तिमीहरूलाई देखेर तर्सिन्छन् तिमीहरू मेरो राज्यमा कहिले पनि नपसे दैत्यहरू राजाको दया देखेर औधी खुसी भए उनीहरूले राजालाई परेको बेलामा मद्दत अवश्य पनि गर्नेछु भन्ने बाचा बाँधे अनि राजालाई ढोगेर दैत्यहरू पिदा भए तर यसपटक उनीहरू हाहाबुहू नगरिकन सुटुक्क गए राजा पार्टीभित्र गएर हेर्छन् त ती बुढा डरले मुर्सा परिरहेका रहेछन् राजाले उनलाई बिउजाएर कुरो बुझ्दा ती बुढा त राजा छानाबाट हाम्फालेको देख्न साथ डरले बेहोस भएका रहेछन् राजा विक्रमादित्यले उनलाई भयभरको कुरा सुनाए अनि ती वृद्धलाई दरबार लगेर जन्मभरको निम्ति खान पुग्ने गरी धन सम्पत्ति दिएर पठाए पछि राजा विक्रमादित्यलाई ती चार दैत्यहरूले निकै नै मद्दत पनि गरे यो थियो राजा कथा नेपाली कथा टाउको मोल संसारमा खुबै नाम चलेको एउटा देश थियो त्यो देशको त्यस्तो देश नाम चल्नको के कारण थियो भने त्यस देशका देश राजा अमर बुद्धि साह्रै बतापी थिए अमर बुद्धिको आफ्नो बुद्धि पनि अमर नै थियो त्यसबाहेक उनका सल्लाहकार र मन्त्रीहरू अत्यन्तै होसियार र हरेक कलामा निपुण थिए उनका प्रजा पनि शान्त र सुखी थिए उनीहरू सबै राजाप्रति सद्भाव राख्ने एवं लायक प्रजा थिए राजा पनि सधैँ जनताको कल्याण कसरी हुन्छ भनी मरि मरिमेट्थे जनता पनि राजालाई नयाँ किसिमको सल्लाह के दिन सकिन्छ भनी सोच विचारमा लागिरहने स्वभावका थिए त्यसैले अमर बुद्धिको देश सुख र शान्तिको देश भनी संसारभरि प्रसिद्ध थियो त्यस देशमा अकालमा मानिसहरू र अरू जीवात्माहरू मरेको कुरा पनि इतिहासमै थिएन त्यसैले पनि अमर बुद्धिको रिस गर्नेहरू कम नै थिए तर अकालमा मरेको जीवको पटक्कै स्वाद नपाउनाले मसानहरूलाई नमजा लागिरहेको थियो मसानहरू भूतप्रेतहरूलाई खुब जोस्याइरहन्थे मानिसहरूलाई केही गर्न सकेनौ तिमीहरूले भन्थे तर उनीहरू भने भित्रभित्रै मुरमुरिन्थे यो कुरा साह्रै चर्किएपछि भूत प्रेत पिसाच र मसानहरू मिलेर एकपटक महामसान कहाँ सम्मेलन गरेछन् तपाईले अनेक जुक्ति बुद्धि लगाउँदा लगाउँदै पनि असफल भएको कुरा बताए र दुःख पुकार गरेर भने अमर बुद्धिको देश र उनका जनताहरूसँग हामीले रिस्क गरेर त्यसै बसिरहनु भन्दा कुनै जुक्ति बुद्धि लगाएर के गर्नु बेस होला जसरी हुन्छ अहिलेसम्म अर्कालाई जितेर अर हामीहरूलाई अशान्ति पारेको साठो त हुन्न यस कामका लागि हाम्रो बुद्धिको केही सिप लागेन त्यसैले हाम्रा मुख्य आधार भइरहनुभएका महामसानले नै एउटा योजना तयार गर्नु पर्यो कि सबको कुरा सुनेर महामसानले भन्यो मेरा आशामुखी सहयोगीहरू म यो समस्या अब छिट्टै समाधान गर्नेछु अहिलेसम्म म बाटो हेर्दै थिएँ अब सालभरमै यस देशको ढाँचा नै अर्कै बनाइदिन्छु बुद्धिमानलाई बुद्धिले हराउनुपर्छ विद्वानलाई विद्यालय नै गिराउनुपर्छ भन्छन् अमर बुद्धि दुवै कुरामा निपुण भएको छ म पनि यस्तो जुक्ति गर्नेछु जुन जु जुक्तिको फेरोमा परेपछि सबै हाम्रा इच्छाका शिकार हुनेछन् अब म योजना बनाउनुपट्टि लाग्छु आजको दिनको दिन, तिमीहरू दिन, सबै यही फेला हुनु जे गर्दा हाम्रो कल्याण होला म गर्दै जाउँ पनि सुरु गरौँला सबै आफ्ना सभासदलाई विदा गरेर महामसानले एउटा मानव खप्पर हातमा लियो र मानिसको रूप लिएर अमर बुद्धिको दरबारतिर प्रस्थान गर्यो न्यायिक भवनमा भएको सभामा बसिरहेका राजाको अगाडि पुगेर राजालाई बिन्ती चढायो बडा इन्साफी महाराजा मलाई सपनामा यस खप्परले आएर भन्यो मेरो मोल कति वर्ष यो ठिकसँग बताइस भने म यताबाट फर्किन्छु नत्र भने सात दिनसम्म म पर्खन्छु र तँ तेरो सन्तान र राजाको राज्यभरि केवल खप्परै खप्पर पारिदिन्छु सारालाई सुहाव पारिदिन्छु महाराज मैले कति गर्दा पनि ठिकसँग जवाफ दिन सकिनँ त्यसैले यथार्थ कुरा महाराजको समस्या राखौँ भनी म यहाँ आएको महाराज यस सभामा बस्ने कसैले वा यस देशका जनता मध्ये कसैले पनि यसको मोल बताउन सक्छ भने बेसै भयो नत्र भने सात दिन म्यादमा आज तेस्रो दिन हो अब चार दिनसम्ममा पनि यसको सही उत्तर कहीँबाट दिइएन भने यो राज्य मसान हुनेछ यस देशका सबै मानिसहरू प्रेत पिसाच मसानैको अधिन हुनुपर्नेछ यति पनि महामसान खप्पर लिएर मान्छेकै रूपमा निस्किएर हिँड्यो भोलिपल्ट राजाको दरबारमा त्यही विषयमा छलफल शुरू भयो त्यहाँ टाउको मोल कति भन्ने बारेमा छलफल भयो तर निर्ल भने हुनै सकेन पर्सिपल्ट पनि विचार विमर्श र छलफल नै भयो विभिन्न विचार निस्के तैपनि टाउकाको मोल निर्धारण गर्ने कुनै आधार निस्कन सकेन अनि राज्यभर सो टाउकाको मोल बताउन सक्नेलाई ठूलो पुरस्कार र मान पदवी समेत दिने भनेर सरकारका तर्फबाट घोषणा भयो त्यसको भोलिपल्टकै दिन मध्याह भित्रै टाउको मोल बताउनु भन्ने आदेश थियो समय बित्दै गइरहेको थियो त्यतिखेरसम्म पनि देशका बडा बडा बुद्धिजीवीहरूबाट पनि सो प्रश्नको उत्तर आउँदै आएन उतातिर भूत प्रेत पिचास र मसानहरू आफ्नो योजना सफल हुन लाग्यो भनेर खुब रमाइरहेका थिए यता भित्रभित्रै हाकार मचिएको थियो मृत्युको बादलले ढाक्न थालिसकेको थियो सारा मसान हुने भयो भन्ने डरले सबैको ओठ तालु सुकिसकेको थियो यतातिर त्यत्रो ठूलो पुरस्कारको घोषणा र उतातिर राज्य नै महामसान हुने भयंकर कोलहाल प्रत्येकले सुनिसकेका थिए त्यसै सहरको पारिपट्टि एकान्त झुपडीमा बस्ने एउटा बुढाले पनि यो कुरा सुनेका थिए यो सुनेर उनी चिन्तित भए अनि विचार गरे अवश्य त्यस्तो बाजी राख्ने भूत प्रयत्नै हुन सक्छन् म मसाने भाषा पनि बुझ्दछु मसानमा यी सबको संकटन छ आज रातभरमा कुनै जुक्ति निकाल्न सक्यो भने त हुन्थ्यो ती बुढाले दुईजना बलिया र आँटिला मानिसलाई बोलाएर मसानको एक छेउमा देखाएर भने हेर भाइ हो राजा प्रजा सबैलाई भूत प्रेतले हताश पारेका छन् भोलिको मध्य दिन हामी सबैको काल हुने शंका छ त्यसैले मलाई मुर्दा जस्तै बनाई त्यस ठाउँमा लैजाओ र एउटा चारकुने खाडल खनेर बन्धन जति फुकाइकन त्यही सुताइदियो मलाई परारले परारले बेसरी छोप त्यसमाथि अलिअलि मात्रै बालु हाल मलाई सास फेर्न बाधा नपर्ने गरी पुरेर आओ भोलि बिहान सूर्यदय हुना आएर खोल म मरेको हुन्न मरेकै भए पनि मेरो साथमा सालिग्राम बेरेको कागज र कलम छ यस कागजमा ले जे लेखिएको हुन्छ झिकेर सकेसम्म चाँडो राजाको सभामा पुर्याइदिनु देश र जनतालाई बचाउन सक्छु कि हेरौँ ती बुढाको कुरा असम्भव हो यसबाट उनको ज्यान जोखिममा हुने डर छ भनेर ती दुईजनाले भन्दा पनि बुढाले मान्दै मानेनन् बुढाको प्रतिज्ञा र हिम्मत सुनेर तिनीहरूले बुढाले भने जस्तै गरी पुरे बिचरा बुढा केही होला भनी दराई दराई, कि भनी डराई डराई खुपसित पराले छोपेर बालुवा छरछार मात्रै गरेर तिनीहरू फर्के मध्यरात भएपछि मामसाङका परिवार सबै त्यहाँ जम्मा भए सबै भोलिदेखि आफ्नो रजाई चल्ने विश्वासले दङ दास थिए रमाइलो कुरा हुँदै थियो त्यतिकैमा मामसानकै कान्छी छोरीले भने बाबा सुन्दा मामुली कुरा जस्तो भए पनि यसको उत्तर गाह्रै रहेछ कि कसो नत्र यत्रा यत्रा विद्वानहरू किन बताउन सक्दैनथे मलाई पनि जान्न ज्यादै उत्सुकता भइरहेछ भन्नुहोस् न कति पर्छ टाउको गोल छोरीको जिज्ञासा सुनेर महामसानले छोरीलाई भन्यो छोरी यसको जवाब भोलिको मध्य दिन सकिएपछि बताउँला आज त बताउनुहुन्न तर छोरीले ढिपी कसिरही आखिर केही सिप नलागेपछि उसले छोरीलाई भन्यो ज्यादै जिद्दी गरिहाल्यो तर अब त मध्यरात पनि बितिसक्ने बेला भयो भोलि मध्य दिनसम्म तिमीहरूले आफू आफूमा पनि यो चर्चा नगर्नु ल सुन एउटा सिनको लिनु र एउटा कानबाट घुसार्नु त्यो सिनको सोझै गएर अर्को कानबाट निस्क्यो भने त्यो टाउको मल चार पैसा हुन्छ मुखबाट निस्कियो भने हजार रुपियाँ मल हुन्छ यदि तोसिनको दुई टुक्रा भई एउटा घाँटीतिर र अर्को मुखतिरबाट गयो भने त्यस टाउको मोल एक लाख हुन्छ छोरी टाउको मोल यही हो तर भोलिसम्म कसैले सुन्न नपाओस् है यसरी रातभर बायाँ हातमा शालिग्राम र दायाँ हातमा कलम लिएका र घाँटीमा रुद्राक्षीको माला लगाएका मुर्दाको रूपमा पुरिएका बुढाले आफूमाथि आसन जमाइ बसेका महामसानको मुखबाटै टाउको मोल थाहा पाए सूर्यदय हुनसाथ सहयोगीहरूले खाडलबाट उनलाई निकाले उनी सहरभित्र पसेर स्नानादि गरेर भोजन गरी राजाको सभातिर जाने तर्करमा लागे मध्याह समयमा पनि टाउको मोल तोक्न नसकेमा राजाको सभामा भएका सभासदहरू निराश भइसकेका थिए थी। ठिक त्यसै बेला हातमा खप्पर लिएको मानव रूपी महामसान ढल्की ढल्की राजभवनको बाटो गरी सभामा पुग्यो उसलाई देख्दा सभामा भएका सबैजना तर्से मसान मृत्यु वरिपरि घुमिरहेको उनीहरूलाई लाग्यो सभामा उभिएर महामसानले भन्यो हर तरबाट जनतालाई सुख शान्ति दिन्छु भन्ने हे महाराजा टाउको मोल बताउन सक्ने कोही फेला परेन त सभामा भएका सबैको मुटु निहुरियो सबैका अनुहार काला निला भए तर कसैको पनि बोल्ने मुटु भने थिएन त्यसबेला सभा त के सिङ्गै देश चकमन्न भएको थियो यो देखेर मान्छेको रूपमा आएको त्यो महामसानले ठूलो स्वर गर्दै भन्यो यति जाबो प्रश्नको समाधान नभएको राज्य र रा जनता अब सुरक्षित रहने छैन मसानले फेरि गम्केर भन्यो अब आधा मूर्त मात्र बाँकी छ तिमीहरूको कबुलको त्यसपछि समस्त राज्यमा मसानको अधिकार हुनेछ त्यति जेल म यही रूपमा हुनेछु अनि राज्यभर के हुनेछ विचार गरेका छौ अ भनिदिन्छु हाकार चिन्ता चिच्च्याट चितकार भूत प्रेत अनि अनि महामसान यतिकैमा एकजना बुढा मानिस राजाको सभामा कराउँदै आइपुगे उनी कराउँदै थिए महाराज अमरबुद्धिको पवित्र देशमा यति सानो प्रश्नको उत्तर पनि दिन नसक्ने हो त यति सानो कुरामा पनि अशान्ति सुहाउन महाराज सभाको टाउको उठ्यो ती बुढा मञ्चको माझमा बिस्तारै उभिएर बोले प्रत्येक टाउको मोल एउटा सिन्कोले गरिदिन्छ को चाहने हो यो उत्तर मानव रूपी मसानतिर फर्केर ए तिमी मानव रूपमा आएका महामसान ठिक छ म प्रमाणसहित उत्तर दिन्छु एउटा तीन बित्ताको सिनको मलाई देऊ ती बुढाको कुरा सुनेर खप्पर लिने मानिस सघहबाट निस्केर भाग्दै थियो बुढाले भने यति भए पुग्छ कि महाराज अथवा खप्परे भागेको देखेर सब हर सबै हर्षित भए बुढादेखि खुसी हुँदै राजाले उनलाई राज्यश्री भन्ने पदवी र अमूल्य पुरस्कार दिए अमर बुद्धि राज्यसी धन्यवाद यस्तै राष्ट्र हितकारी व्यक्तिबाट त यस राज्यको श्रीवृद्धि भएको छ साधुवाद वृद्ध गुरु साधुवाद बुढाले हाँसेर कृतज्ञ छु महाराज कृतज्ञ छु तर यो स्पष्ट नभए जस्तो छ महाराज सभासदबाट एकै आवाज निस्क्यो त्यो खप्पर त यही छ हामीलाई अझै रहस्य खुलेको छैन स्पष्ट गरियोस् भन्ने अनुरोध गर्छौं अनि आफ्नो झोलाबाट तीन वित्ते सिनको निकालेर बुढा खप्परतिर बढे उसले खप्परको एउटा कानको पुवालबाट त्यो सिनको चिराएर देखाउँदै दे भने यो सिनको सोझै एउटा कानबाट पसेर अर्को कानबाट निस्कन्छ भने त्यो टाउको चार पैसे हो जो एक कानले सुन्छ चा, अर्को कानले उडाइदिन्छ चा, त्यो चार पैसा व्यक्ति हो यदि त्यो सिनको मुखबाट निस्कन्छ भने त्यो टाउको हजार रुपियाँ मोल पर्ने टाउको हो जो सुनेको कुरा मनमा नराखी विचार नगरी बोलिदिन्छ त्यसको मूल्य हजार रुपियाँको हो यदि यो सिनको कानबाट छिर्छ र भित्र साथ चिरिएर दुईटा भई एउटा घाँटीतिरबाट र अर्को मुखतिरबाट निस्कन्छ भने त्यो टाउको एक लाख रुपियाँ मोलको हो जो सुनेको कुरा छानेर चाहिँ जति मनमा राख्छ पचाउँछ अर्थात ठिक ठिक मिलाएर बोल्दछ त्यो अति नै मूल्यमान व्यक्ति हो महाराज यो खप्परमा पनि अभ्यास गरेर देखाउ कि तर महाराज यो ब्रह्मा राक्षसको खप्पर हो त्यसैले एक हजार वर्षदेखि महामसानमा कहिले गाडिने कहिले उत्रने भएर अगतिमा छ यसमा सिनको घुसाउँदा यसको पाप जति सिनको घुसार्ने व्यक्तिलाई सहर छ यो चाहिँ उडेर पापमुक्त भइजान्छ जो आज्ञा राजा अमरबुद्धिले रहस्य बुझे उनले सभाका सदस्यहरूतिर प्रश्न भरिएका आँखाले हेरे अनि सभाबाट एकै स्वरमा आवाज आयो वृद्धदेव हामीलाई रहस्य थाहा भयो अब सिनको घुसार्नु पर्दैन अमरबुद्धिले भने वृद्धदेव यो पनि मुक्त हुने उपाय छैन अनि ती वृद्धले भने यसलाई विधिपूर्वक चितामा जलाइदिए यो मुक्त हुन्छ यसरी टाउकुको मूल्य थाहा भयो यो थियो टाउकुको मूल्य कथा पुरानो ऐतिहासिक कथा आफूलाई बेच्दा धेरै धेरै अघिको कुरा हो इतिहास भन्दा पनि अघिको कुरा त्यस्ताका जुम्ला जिल्लाको कर्णाली नदीको नजिकै एउटा सानो गाउँ थियो त्यस गाउँमा भाँड भन्ने एक जातिका मान्छेहरू बस्दथे त्यहाँ बीस घर फाँडहरू थिए तर बेग्ला बेग्लै घरमा बसेर पनि बीसवटा परिवार एकै जस्तो भएर बसेका थिए यी बीस घर परिवारको राम्रो चाँजो पाँचो मिलाउनको लागि गाउँभरिमा एउटा थकाली छानेर राख्ने रह गर्दथे यस गाउँको खटनपटन र बन्दोबस्त त्यही थकालीको आज्ञा बहुमजिम हुने गर्दथ्यो यस जातिले पुर्खाकै पालादेखि खेतीपाती गर्न नपाउने चलन चलेको हुनाले उनीहरूका खेतीबारी केही पनि थिएनन् उनीहरूको पेसा नै दशैं तिहार जस्ता ठुला ठुला चाडपर्वमा र मेलामा जात्रा बिहा पतमन आदि कार्यहरूमा वरपर गाउँका ठुला ठालुका घरहरूमा गएर नाचगान गर्ने देउसी भैलो खेल्ने अनि बकसपत्र बटुल्ने गर्दथे त्यसको साथसाथै मुख्य बाली भित्रका समयमा खेतीवालाहरूले एक एक भाग उनीहरूको लागि छुट्याएर राख्ने पनि चलन थियो यसरी छुट्याएर राख्नलाई भडेरो भन्ने गर्दथे र खेतका खलाहरूमा नै गएर यो भडेरो उनीहरूले उठाउने गर्दथे यसरी उनीहरूको आफ्नो जीविकाको केही भाग जुटाउने गर्दथे वरपरका गाउँमा विवाह वर्तमान पूजा यज्ञ चाडपर्वमा कुनै ठुला ठालु मुखिया जिम्मा लगायत कहाँ नाचगानका लागि बोलावट आयो भने कुनै पनि आफू खुसी जान पाउँदैनथ्यो थकालीले खटाएको व्यक्ति मात्र जान पाउँथ्यो यसरी खटाउँदा थकाली, थकाली पनि पालो मिलाई मिलाई खटाउने गर्दथ्यो यस्तो बोलावटमा गएर जो कोहीले कमाएको नगदी र जिन्सी पनि थकालीको आज्ञा बेगर उसले आफू खुसी खर्च गर्न पाउँदैनथ्यो यो आमदानी थकालीका हात जम्मा गरिन्थ्यो र पछि भागभण्डा लगाइन्थ्यो यस किसिमको आकाश खेतीका भर्मा मात्र यो गाउँले वर्ष दिन हातमुख जोर्न कि भ्याउँथ्यो र त्यसैले बीच बीचमा उनीहरू मागी जोगी गरेर पनि बाँच्ने उपाय गर्ने गर्दथे कर यसै गरी उनीहरूले ज्यन्तन आफ्नो गुजारा चलाइरहेका थिए यसरी प्राणसम्म धान्न पनि यहाँ ज्यादै नै मुस्किल परेकोले एक दिन थकालीका पिँढीमा गाउँका सबै जान्ने बुझ्ने घरका मुलीहरू जम्मा भएर सरसल्लाह गर्न थाले खाली बकसपात र माघजोगका फरमा यत्रा जान बच्चा परिवार पाल्न त नसकिने भयो अब के गर्ने एउटा मुलीले कुरा उठायो तर कसले के जवाफ दिने अर्कालाई रिजाउने त्यस्तै नाचगानको बाहेक अरू कुनै काम गर्न उनीहरूलाई वर्जित थियो यो नै उनीहरूको पुर्खाको धर्म थियो त्यसैले उनीहरूलाई ठुलो धर्म सङ्कट पर्यो तर बाँच्नको लागि धर्म सङ्कट भनेर मात्र पनि त भएन आखिर केही त गर्नै पर्यो के गर्ने धेरै बेरको छलफलपछि घरै पछिका एक एकजना तन्नेरी जवानहरू घर छोडी बिरानो देशमा गएर अरू कुनै पेसा गर्ने निदो भयो बिरानो देशमा गएर काम गर्दा कसैले चिन्ने डर पनि भएन र कुनै काम गर्नबाट कसैले रोक्ने पनि भएन कमाएर पठाएकोबाट घरको गुजारा पनि राम्रोसँग चल्ने भयो र घरै पछि एक एक जवान खट्दा बस्नेलाई पनि अलि होलो कुकुलो हुने भयो त्यसैले बिहान झिसमिसेमा कुखुरा पनि नबास्दै दस दशजना युवाहरूको एक एक टोली उत्तर भोट र दक्षिण मधेस लाग्ने कुराको टुङ्गो भयो के दिनपछि दस दसजना जवानहरूको दुई डफा वरपर गाउँ छिमेकले पत्तै नपाउने गरी कुखुरो नबास्दै भोटतिर र अर्को मधेसतिर लागे मधेसतिर लागेका दसजनाको एउटा डफा कर्णालीको तिरमा आइपुग्यो कर्णालीमा पुल साँगु के पनि थिएन अलि बाक्लो फाँच परेको ठाउँ हेरेर उनीहरू पौडेर कर्णाली पारि गरे सबै एक एक गर्दै पारिपट्टि किनारामा उत्रेपछि सबै आइपुगे कि आइपुगेनन् भनी हेर्न एउटाले एक दुई तिन गर्दै गर्न थाल्यो नौसम्म गनेपछि उसले दसौँ मान्छे पाएन ऊ छक्क पर्यो यी क्या हो काँटे हामी मात्रै एउटालाई कर्णालीले त निलेनौ भनेर ऊ हत्ता उसको यस्तो भनाइले सब आपतमा परेर सबैले एकअर्कालाई गन्ने पाली पुर्याए तर कसैले गन्दा पनि नौभन्दा बढी पुगै पुगेन यता आएर जसले गने पनि नौजना मात्र तर उनीहरूमध्ये कुन चाहिँ हरायो भन्ने पनि पत्तै पाउन सकेनन् आफूहरूमध्ये एउटालाई चाहिँ पक्कै पनि कर्णालीले खायो भन्ने चाहिँ उनीहरूलाई निश्चितै भयो त्यसैले उनीहरू कर्णालीको तिरमा बसेर कुकाउन थाले कुकाउनु भनेको रुन न कराउनु ओरे त्यसैले त्यस ठाउँको नाम नै फाँड कुकायो भन्ने नाम रहेको रहेछ त्यसै बखत एकजना जोगी कतैबाट घुम्दै फिर्दै त्यहाँ आइपुगे त्यहाँ फाँडहरू कुकाइ कुकाई रोइरहेको देखेर उसले बडो माया देखाउँदै दे, सोध्यो ए केटा हो तिमीहरू किन यसरी रुन्छौ के पिर पर्यो तिमीहरूलाई जोगीको बडो मायालु वचन सुनेपछि उनीहरूले आफू दसजना गाउँ छोडी आएको दसैँजना खोला तर्दा कडालीमा हेलिएको र यता आएपछि गन्दा एकजना नपाएको वृत्तान्त सुनाए तिमीहरूमध्ये कुन चाहिँ छैन त भनेर जोगीले सोधे त हामीलाई था पनि थाहा छैन एउटाले भन्यो हामी दसजना थियौँ अहिले गन्दा नौजना मात्रै छौँ ती जोगीले उसको कुरा सुनेर सबैजनालाई हेरी मन नै उनीहरूलाई गर्न थाले अनि उनी, उनी मुसुक्क हाँसे उनले एकजना कसरी पुगेन भन्ने रहस्य पत्ता लगाइहाले तिमीहरूले राम्रोसँग गन्यौ एकजना हराएको पक्कै हो त उनले सोधे हामी मध्ये एउटालाई पक्कै कर्णाली खायो महाराज हामी अब के गरौँ यति भनेर फेरि सबैजना रुन थाले साधुले मध्ये फेरि अर्को एक दुईजनालाई गर्न लगाए यसपल्ट पनि तिनीहरूले नौ नौजना मात्रै गने उनीहरूले गर्नेको ध्यानपूर्वक हेरिरहेका साधुलाई उनीहरूले कहाँनिर भुलको रहेछन् भन्ने कुरा झर्लङ्ग भयो अनि उनले हाँसेर भने तिमीहरू नरहौ तिमीहरूको साथी म पत्ता लगाइदिन्छु साधुको कुराले भाँडहरू खुसी भए साथी भेटाइदिने आग्रह गरे साधुले एक एकजनाको पाकुरा समातेर डाबाट अर्कोतिर पचाउँदै आफैले गनेर देखाइदिए नभन्दै दे, त्यहाँ दसका दसै थिए यसै गरी साझुले हरेक व्यक्तिबाट सुरु गरेर हरेकलाई दशौँ बनाएर देखाइदिए हरेकपल्ट दसको दश दस नै पुग्यो यो देखेर भाँडहरू आश्चर्यले चकित भए ओहो स्वामीजी तपाईँले मन्तर गरेर हराएको साथीलाई भेटाइदिनु भयो कहाँबाट खोजेर ल्याइदिनु भयो उनीहरूमध्येको एउटा नाइकी जस्तोले सोध्यो मैले केही मन्त्र पनि गरिन र कतै अन्तबाट खोजेर ल्याएको पनि होइन साधुले भने जो हराएको थियो त्यो तिमीहरूकै माझमा हराएको थियो मैले उसलाई तिमीहरूकै माझबाट पत्तो लगाएर तिमीहरूलाई दिएँ जोगीको गहिरो कुरा बुझ्न नसकेर बिचरा निमुखा पहाडहरू झन अल्मलिए तिमीहरूले बुझ्यौ साधुले फेरि भने हेर तिमीहरूको हराएको साथी तिमीहरू आफू आफू नै थियो किनभने तिमीहरूले आफूलाई चाहिँ गर्न बिर्सन्थ्यो र यो, यो हराएको साथी गर्ने मान्छे आफू नै हुन्थ्यो यसै गरी सबैले आफूलाई बिर्सेर भुलेर दोहोऱ्यायो यही अज्ञानताले गर्दा सबै रुनु पर्यो दुःख पायो तिमीहरू सबै जतिपटक गन्दा पनि आफ्ना अगाडिका साथीहरूलाई पालैसँग एक दुई तिन चार पाँच छ सात आठ नौ गरी गन्यौ तर आफूलाई भने गर्न बिर्स्यौ सबैले आफैलाई गर्न बिर्सेकोले तिमीहरूले आफ्नो साथी हराएको पन्ठान्यौ दसौँ मानिस तिमी आफै हो त्यसैले कसैले पनि आफूलाई बिर्सन हुन्न आफूलाई नै बिर्स्यो भने त तिमीहरूलाई मात्र होइन जसलाई पनि यस्तै दुःख र चिन्ता हुन्छ साधुका कुराले भाँडहरूका आँखा खोले उनीहरूको चित्तो बुझ्यो हाँसी खुसी नाच्दै आफ्नो बाटो लागे साधु पनि सन्तुष्ट भएर आफ्नो बाटो लागे अनि भाँडहरू कुकाएर रोएको ठाउँलाई अहिले पनि मानिसहरू भाँड कुकायो भनेर भन्ने गर्दछन् यो कथा पुरानो पाठ्यक्रम महेन्द्र मालाको कक्षा नौको पुस्तकमा पनि प्रकाशित भएको थियो शून्यलाई सुनको माला भन्नेलाई फुलको माला यो कथा जाला र सुन्ने बेलामा खुरुखुरु आइजाला यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला